भने तर चोर्न चाहिँ म एकदम डराउँथे मैले जिन्दगीमा एकपटक चोरेको छु उखु चोरेको छु तर त्यो कस्तो सङ्गीत पर्दियो भने माथिल्लो घर कठानमा चाहिँ एकजना अल्की चौरी बोई भन्ने हुन्थ्यो त्यो बोई बित्नु भयो अहिले त्यो बोईको घरमा बोई भनेको हजुरआमा त्यो हामी चाहिँ बोई भन्छौँ बोई भनेको चाहिँ मगर भाषामा हजुरआमा हो त्यहाँको हाम्रो पाल्पामा कस्तो छ भने ब्राह्मण समुदायमा पनि चाहिँ त्यो मगर समुदायको प्रभाव परेको छ कि बोई भन्ने त्यो भाषा चाहिँ त्यसरी त्यो बोईको घरमा चाहिँ एकाह थियो अनि एकाह सकियो पूजा सकियो साँझ परेको थियो अलिअलि घाम थियो अनि मेरो दाई मेरो सानीमाको छोरा हो तर मभन्दा जेठो प्रदीप भट्टराई अब हामीले कहाँबाट त शङ्कर घण्ट भेट्यौँ अनि वैकुण्ठ श्रीराम अनि दामोदर र ऋषिराम होइन अनि म पाँचजना अनि त्यो दाई छजना हामी त्यहाँ थियौँ त्यो घण्ट दाईले घण्ट बजाउँदै के भन्नुभयो भने अनि त्यहाँ ऋषिराम रेग्मी भने ऋषिराम रेग्मी दाई मेरो आदरणीय दाई अहिले पनि उहाँको उखु नै छ कि त्यहाँ यता बारीभरि उखु उखु हुन्थ्यो कि उहाँको खुदो सबै किन्यो त्यही नै हो अनि त्यति बेला पनि थियो कहाँबाट त्यो प्रदीप दाईले ए जाऊ हनुमान ऋषि दाईको उखु चोरी ल्याऊ बजाइदिनु भयो क्या अब हामीलाई हनुमान लाग्नु पर्यो हनुमान भन्दै त्यसपछि त त्यति बेला चप्पल सप्पल हुन्थेन त्यो बारीको यत्र यत्र ढल्ला हुन्थ्यो क्या त्यो हजुरको भर्खर तोरी छिनेर यत्र यत्र ढल्ला त्यहाँको त्यो हाम्रो त्यो सिँचाइ थिएन त्यति बेला अहिले पनि छैन त्यो ठाउँमा त्यो नहर अलिक तलबाट गएको छ आकाशे उसमा भरमा हो अनि त्यो बारी बारी दौडिँदै गयो ऋखिदाईकोमा हल्लिँदै गयो नि त हामी त हनुमान हो नि त हनुमान चढेको छ हामीलाई त केही कुराले छुनेकुरै भएन पाँचजना हनुमान हामी गइयो पाँचजना गएपछि भयो के भने जस्तो वैकुण्ठ र म श्रीराम हामीले चाहिँ तिनवटा ठुल्ठुलो लाक्रा उहु भाँचेर ल्यायौँ त्यो ऋखीको कस्तो छ ऋखी र दामु चाहिँ दाजुभाइ कि साक्कै दाजुभाइ तर तिनीहरू जहिले पनि दाजुभाइमा अलिकति नमिल्ने कि अलिक सानो बुद्धि नि अनि सानै गएछ र के भएछ भने दाईले पनि एउटै उखु समाएछ भाइले पनि एउटै उखु उसले भन्छ मैले पहिला समाएको उसले भने चाहिँ मैले पहिला समा चोर्न गएको छ अर्को लिनु नि त्यही झगडा गरेर बस्दा ऋखी दाईले थाहा पाइहाल्नु भएछ त्यसपछि ऋखी दाईले तेरीमा चोर भन्दै दाई आउनुभयो अनि सबलाई चाहिँ त्यो उखुले हान्दै म अगाडि सबैजना अगाडि म दौडिरहेको थिएँ रनिङ राम्रै छ कि मेरो त्यो त्यति बेलादेखि नै फुटबल पनि खेलिरहेको फुटबल खेल्न त हामी तिनवटा सबै खेल्थ्यौँ फुटबल त तर म अलिकति बढी नै दौडेँ सबभन्दा अगाडि मै थिएँ अनि त्यही ऋखी दामुलाई चाहिँ दाईले समाइहाल्नु भएको छ को को थियो भन्दा सबै बद्री श्रीराम वैकुण्ठ भनेपछि दाई हामीलाई खोज्दै आउनुभयो दौडिँदै गयौँ अनि अन्तिममा दाईले मलाई पनि समाउनु भयो तर हान्नु भएन कुट्नु भएन त्यसपछि डराएँ म पनि एकदमै डराएँ त्यसपछि अब आइन्दा नचोर्ने भनेर अनि त्यसपछि त्यो कहानी त्यहीँ टुङ्गियो तर अहिले पनि म दाईलाई जिस्क दाई तपाईँ उखु चोर्न आऊ म भन्छु भाइ प्लिज मलाई चोर भन्दा पनि देउता चढाउनु चाहिँ कत्रो लाग्यो खास हामी चोर्न गएको भन्दा पनि हनुमान लाग्यो हामीलाई ठिक हो त्यो मैले भनेको जीवनमा मैले चोरेको भनेको त्यही नै हो त्यति है